यही भन्दै म शिक्षा मन्त्रीज्यूलाई पनि भन्छु, किन आत्तिने भन्नुहोस्, स्पष्ट अनुसार भन्नुहोस्। दलीय राजनीतिकरण जबसम्म शिक्षालयमा रहन्छ सुध्रिँदैन, र त्यो हटाउने हो भनेर अडिग रहनुहोस्। जोसुकैको प्रेसर आओस्, जोसुकैले जे भनोस्, हामी आएको त जनताको मुद्दाको लागि हो, एजेन्डाको लागि हो। धेरै पाइलटहरूसँग कुरा गरे, जो अहिले नेपाल बाहिर हुनुहुन्छ, अहिले चाहिँ यहाँ नेपालभित्र बसेको पाइलटहरूले हामीसँग इन्टरेक्सन गरेर ट्रु इन्फर्मेसन दिन चाहनु हुँदैन, किनभने उहाँहरूलाई डर छ भोलि मैले भनेको थाहा पाएँ भने मलाई चाहिँ नि फायर गरिदिन्छ, मलाई चाहिँ पेल छ भनेर यहाँको पाइलटहरूले भन्नुहुन्न। हरेक वर्ष जस्तो एक दुईवटा दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ। नागरिक उड्डयन प्राधिकरणको लापरवाही कतिसम्म छ भनेदेखि यही असार 27 गतेदेखि सञ्चालनमा आएको भक्तपुर स्थित नलिनचोकको हेलिपोर्टमा हेलिकप्टर उडान गर्दा हवाई सुरक्षामा उच्च जोखिम रहँदा रहँदै पनि नागरिक उड्डयन प्राधिकरणले उडान गर्न बाध्य बनाएको पाइलटहरूको आरोप थियो। नागरिकहरूको जीवनको सुरक्षा, देशको प्रतिष्ठा र भविष्यको हवाई यात्रा सुरक्षित बनाउन सरकारले तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्छ र नागरिक उड्डयन प्राधिकरण पनि यसप्रति जवाबदेही र उत्तरदायी बन्नै पर्छ। तर एयरपोर्ट बनाउनमा ठुलो रकम छ, त्यो ठुलो भौतिक त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टको करप्सन अमाउन्ट हेर्ने हो भने ठुलो अरबौँमा रकम आउँछ, साँच्चै नै अरबौँमा रकम आउँछ। अनि रेगुलेटरी क्याप्चरको लागि सबैलाई पोलिटिकल दाम, पैसाको दाम चढाएर त्यो प्लेसमेन्ट लिइन्छ, त्यो चाहिँ स्टप गर्नुपर्छ। अनुसन्धान गर्ने सम्बन्धमा अर्को पक्षमा म के भन्न चाहन्छु भने, जब जब दुर्घटना हुन्छ तब एउटा समिति गठन हुन्छ, समितिले अध्ययन गरे जसो गर्छ र प्रतिवेदनमा हरेक पटक कि मानवीय त्रुटि भनेर लेखिन्छ कि त मौसमको खराबी भनेर औँल्याइन्छ, तर अन्य कारणहरू, प्रविधिको कारण, उपकरणको अभावको कारण, एटिसीको कमजोरीको कारण, साथै लोडिङ नमिलेको कारण, यस्ता कारणहरूलाई चाहिँ इन्भेस्टिगेट प्रपरली गरिँदैन। अर्को एउटा हामीले हरेकचोटि केही क्रास भयो भने एउटा आयोग बनाउँछौँ, त्यो आयो अनि हरेकचोटि फरक फरक आयोग बनाउँछ, अनि भनेपछि त्यो रिसर्च गर्ने मान्छे, त्यो बुझ्ने मान्छेको त्यो नलेज इन्स्टिट्युसनलाइज हुँदैन। यो इन्डियामा पनि आइकाओको स्ट्यान्डर्ड्स एन्ड रेकमेन्डेड प्र्याक्टिससँग कम्प्लाई गर्नको लागि उनीहरूले सन् 2011 स्वतन्त्र अनुसन्धान गर्ने निकाय स्थापना गरेको थियो, त्यो हामीले पनि गर्नुपर्छ। दुर्घटना जाँचमा स्थानीय लाइक पर्मनेन्ट स्ट्रक्चर चाहियो, कि हरेकचोटि एक्सिडेन्ट हुन्छ एउटा कमिटी बनाउँछ, त्यो कमिटीले काम गर्छ, उसले केही सिक्छ, त्यसपछि अर्को कमिटी बनिहाल्छ। इन्स्टिट्युसनलाइजेसन अफ नलेज कहिल्यै भएन, त्यसैले यो यसप्रति तपाईँको धारणा के छ पहिलो त्यो बुझ्न चाहन्छु। दोस्रो, यो मेरो पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो, यो क्यानलाई स्प्लिट गर्न ढिलो भइसक्यो, यो पहिला विधेयक टेबल पनि भएको, अप्पर हाउसबाट पास पनि भएको, यो हाउसमा चाहिँ नि किन टेबल हुँदैन, यो नगरेसम्म यो त के भन्छ दुधको साँची बिरालो भने जस्तो भयो, आफैले होमवर्क पनि दिने, आफैले मार्क्स पनि गर्ने, अनि जहिले 100 दिने होइन, त्यस्तै भइरहेछ कि अहिले। यो जबसम्म सर्भिस प्रोभाइडर र मोनिटरिङ युनिटमा स्प्लिट हुँदैन, कहिले पनि आफ्नो समस्याहरूलाई यो आएकाको रिपोर्टले जुनसुकै प्रतिवेदनले दिए पनि यसलाई प्राथमिकतामा राखेर नसल्टाउने रहेछ। मैले अब यो आइकाओको यो यस्तो यस्तो भनिया छ भनेर हरेक बुदा अङ्ग्रेजी र नेपालीमा उल्टा गर्दै म भन्दिनँ, किनभने यो सबै प्रतिवेदन तपाईँसँग छ, हामी सबैजनासँग छ, एउटा गुगल गऱ्यो भने सबै प्रतिवेदन छ, त्यसको बुदा नम्बर 56, 57, 50 त्यहाँबाट हेर्ने हो भने यो अघि पनि राखिसक्नुभयो, यो लाइसेन्सिङ प्रोभिजन भएन, अर्गनाइजेसन स्ट्रक्चर जुन प्रस्ताव गरेको छ त्यो अनुसार अर्गनाइजेसन स्ट्रक्चर छैन, एकदम धेरै प्रब्लम्स छ, र यो हरेकचोटि यही कुरा औँल्याउने तर कहिले पनि सोल्युसन नदिने चाहिँ नि यो चाहिँ नि हामीले ब्रेक गर्नै पर्छ। र अर्को एकदम महत्त्वपूर्ण, यो किन भइरहेछ होला भनेर मैले अध्ययन अलिकति गरेँ, यो एयरपोर्ट बनाउने एउटा लहर चलेको छ, हाम्रो मोर देन 75% अफ आवर एयरपोर्ट्स आर नट इन युज, त्यो प्रयोगमै छैन होइन, तर एयरपोर्ट बनाउनमा ठुलो रकम छ, त्यो ठुलो भौतिक त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टको करप्सन अमाउन्ट हेर्ने हो भने ठुलो अरबौँमा रकम आउँछ, साँच्चै नै अरबौँमा रकम आउँछ, अनि रेगुलेटरी क्याप्चरको लागि सबैलाई पोलिटिकल दाम, पैसाको दाम चढाएर त्यो प्लेसमेन्ट लिइन्छ, त्यो चाहिँ स्टप गर्नुपर्छ। र त्यो गर्दै गर्दाखेरि हरेक वर्ष फेरि मेन्टेनेन्सको लागि पनि पैसा जान्छ, भनेपछि जता पनि यो ठुलो यो रकम
द रिजन यो क्यान स्प्लिट हुँदैन र विधेयक आइसकेपछि पनि टेबल किन हुँदैन, त्यसकारण म माननीय मन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि, अघि त शिक्षा मन्त्रीज्यूले हिजो चाहिँ नि राजनीति शिक्षालयबाट नसकेसम्म यो कहिल्यै सुध्रिँदैन भनेर मन्तव्य दिनुभयो, आज चाहिँ नि प्रधानमन्त्रीले हस्तक्षेप गरे पनि जे गरे पनि त्यो हस्तक्षेप होइन भनेर पार्टीभित्र गाह्रो भयो होला, आई अन्डरस्ट्यान्ड। तर जबसम्म यस्तो फन्डामेन्टल कुरामा आफ्नो ब्याकबोन बनाएर अडिग रहेर काम गरेन हुँदैन, तपाईँलाई पनि प्रेसर आउँछ होला यसमा ब्याकअप हो भनेर, तर तपाईँको साथ चाहिँ हामी छौँ, यो क्यानलाई स्प्लिट गर्नै पर्छ, यसमा जोबाट जतिसुकै प्रेसर आए पनि अडिग रहनु होला, यसलाई स्प्लिट गर्नै पर्छ। हवाई क्षेत्र हाम्रो हवाई स्पेस निड्स टु बी सेफ। र यही भन्दै म शिक्षा मन्त्रीज्यूलाई पनि भन्छु, किन आत्तिने भन्नुहोस्, स्पष्ट अनुसार भन्नुहोस्, दलीय राजनीतिकरण जबसम्म शिक्षालयमा रहन्छ सुध्रिँदैन र त्यो हटाउने हो भनेर अडिग रहनुहोस्, जोसुकैको प्रेसर आओस्, जोसुकैले जे भनोस्, हामी आएको त जनताको मुद्दाको लागि हो, एजेन्डाको लागि हो, त्यसकारण यसमा म माननीय मन्त्रीज्यूलाई पनि क्यान चाहिँ स्प्लिट गर्नै पर्छ। अब सेभनको पनि विधेयक आयो, सेभन पनि त्यस्तै छ, सेभनको धितोपत्रको अस्तिको विधेयकमा पनि त्यो स्प्लिट गर्नुपर्ने थियो, स्प्लिट गर्ने भनेर लेखिएको छैन, यो ठ्याक्क बिचबिचमा बिचौलिया छिर्छन् अनि बिगार्छन्, यो चाहिँ तपाईँले हुन नदिनुहोस्, प्लिज वी आर विथ यु, यो क्यान स्प्लिट गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ, धन्यवाद। नेपालमा हवाई दुर्घटना हुँदा धेरैजसो मौसमलाई दोष दिइन्छ, बादलमा पसिएर म विमान ठोकियो भन्ने किसिमको कुराहरू धेरै सुनिन्छ। मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई, यो नेपालको जस्तो छिनछिनमा मौसम बदलिरहने देश त अरू पनि होलान्, अन्त चाहिँ दुर्घटना नहुने, नेपालमा चाहिँ दुर्घटना भइरहने, यो कसरी भयो? मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपायहरू प्रविधिहरू कत्तिको प्रयोगमा आएका छन्, आउने गरेका छन्, के छन् स्थिति? मन्त्रीज्यूबाट म जवाब चाहन्छु। दोस्रो प्रश्न मेरो मन्त्रीज्यूलाई, नेपालमा प्राय जसो पाइलटहरूले यो भिएफआर फ्लाइट गर्छन्, मौसम सफा हुँदा त ठिकै हो, तर भिएफआर फ्लाइटमा पनि सधैँ जसो चाहिँ यो भिजुअल मेट्रोलोजिकल कन्डिसन मेन्टेन गर्न नसकिने र पाइलटहरू चाहिँ भिएफआर इन्टु आइएमसी यो इन्स्ट्रुमेन्ट मेट्रोलोजिकल कन्डिसन गर्न बाध्य भएको कुरा पाइलटहरूले गर्नुभएको छ, यसलाई नियन्त्रण गर्नको लागि के गर्नु भइरहेको छ, के भइरहेको छ? प्रतिकूल मौसममा यो आइएफआर फ्लाइट अनिवार्य किन नगराएको, यसको बारेमा म जानकारी चाहन्छु। मेरो तेस्रो प्रश्न छ मन्त्रीज्यूलाई, यो आइएफआर जुन मैले भनिरहेको छु, एउटा प्लेन उड्दा बेलादेखि ल्यान्ड गर्दासम्म सुरक्षित अल्टिट्युडमा मौसम जस्तोसुकै भए पनि आफ्नै सेफ रुटमा चलिरहन्छ यो आइएफआर फ्लाइट चाहिँ, त्यसो हुँदाखेरि कुनै डाँडा पहाडमा ठोकिने डर पनि हुँदैन, यस्तो सुरक्षित विधि हुँदाहुँदै किन बाध्यकारी नबनाइएको, यसको बारेमा मन्त्रीज्यूले के जवाफ दिन चाहनुहुन्छ? त्यस्तै मेरो अर्को प्रश्न छ, चौथो प्रश्न, आइएफआर फ्लाइटको लागि नेपालमा धेरै हवाई रुटहरूमा इन्स्ट्रुमेन्ट फ्लाइट रुट नै छैन भन्ने कुराहरू आइरहेका छन्, रुट नै रहेन रहेछ, यो पाइलटहरूले भन्नुभएको छ, नयाँ एयरपोर्टहरू बनाउने विस्तार गर्ने भन्दा महत्त्वपूर्ण काम त यो दुर्गम क्षेत्रहरूमा जहाँ हवाई दुर्घटनाहरू भइरहेका छन् त्यहाँको इन्स्ट्रुमेन्ट फ्लाइट रुट बनाउने होला नि, यो रुट किन नबनाइएको, एयरपोर्टको एक्सटेन्सन एयरपोर्टहरू निर्माण गर्नुभन्दा सुरक्षामा किन ध्यान नदिएको, यसको बारेमा म जवाफ चाहन्छु। मेरो पाँचौँ प्रश्न छ मन्त्रीज्यूलाई, पाइलटहरूले आफ्नो यो रेडियल पोजिसन अनि सिचुएसनल अवेरनेसको लागि चाहिँ विशेष गरी दुर्गम एयरपोर्टहरूमा जाँदाखेरि यो नेभिगेसन एड्सहरू एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ, एकदमै थोरै रहेछ हाम्रो नेभिगेसन एड्सहरू, यसको लागि सरकारले लगानी किन नगरेको, एयरपोर्ट एक्सटेन्सन गर्ने नयाँ नयाँ एयरपोर्ट थप गर्ने भन्दा सुरक्षित बनाउने सवालमा सरकारले नेभिगेसन एड्सहरू थप्नमा किन लगानी नगरेको, यसको बारेमा म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। त्यस्तै मेरो अर्को पनि प्रश्न छ, जस्तो यो चराहरू ठोक्किएर धेरै विमानहरू चाहिँ दुर्घटना भएको उदाहरणहरू हामीले पाएका छौँ, प्रविधि छ नि, हाम्रो नेपालको आकाशमा मात्रै एयरपोर्टमा मात्रै चरा ठोक्किने हुन्छ, हाम्रो आकाशमा मात्रै चरा उड्ने त होइन होला, संसारका अन्य एयरपोर्टमा पनि चरा उड्छ होला, प्रविधिहरू छन्, ती प्रविधिहरू अहिलेसम्म किन चाहिँ इन्स्टल नगरेको, मेरो मन्त्रीज्यूलाई अर्को पनि प्रश्न हो। अब मेरो छैटौँ प्रश्न छ, यो एटिसीको क्षमतामाथि पनि प्रश्न चाहिँ उठिरहेको छ, एयर ट्राफिक कन्ट्रोलर जो हट सिटमा हुन्छ उसको भूमिका पनि पाइलटको जत्तिकै महत्त्वपूर्ण हुन्छ, जो यहाँ के छ भनेदेखि एटिसीको कन्ट्रोल रुममा एउटा विषय आएको छ, लाइसेन्स नभएका केही समय चाहिँ तालिम गरिरहेका का तालिम गरेर त्यो ओजेटी अथवा सामान्य तालिम गरेर लाइसेन्सै नभएका व्यक्तिहरू पनि एटिसीको हटरुममा गएर हटसिटमा गएर बसेको भन्ने कुराहरू आइरहेका छन्। यो म एउटा उदाहरण पनि दिन चाहन्छु, युएस बङ्गलाको जुन चाहिँ दुर्घटना भएको थियो त्यो दुर्घटना भएको बेला एउटा अडियो बाहिर आएको थियो जसमा चाहिँ यो रनवेमा कन्फ्युजन भएको एटिसीको रनवे एटिसीले भन्ने बेला रनवेको बारेमा कन्फ्युजन भएको भन्ने कुरा प्रश्नसँग सुनिन्छ, त्यहाँनिर रनवे 02 र 20
कुरामा कन्फ्युजन भएको कुरा चाहिँ प्रश्नसँग सुनिन्छ, यो रिपोर्टमा पनि आएको छ। यसको मतलब एटिसीमा जो बस्छ उसको पनि चाहिँ प्रभावकारिता अथवा उसको पनि क्षमतामा प्रश्न गर्नुपर्ने बेला हो कि होइन, यसको बारेमा मन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ? यसको बारेमा यो सुरक्षा सम्झौता गर्ने विषय पक्कै होइन मन्त्रीज्यू, यसको बारेमा के छ बताइदिन अनुरोध पनि गर्न चाहन्छु। मेरो अर्को सातौँ प्रश्न छ, यो एयरपोर्टको चार्ट जुन चाहिँ एयरपोर्टमा के परिवर्तन भयो, के कन्स्ट्रक्सन भइरहेको छ, त्यसको बारेमा पनि हरेक समय चेन्ज भएको बेलामा अपडेटहरू दिइरहनुपर्छ, तर एयरपोर्टको चार्ट पनि अपडेट हुँदैन भन्ने गुनासो छ। विशेष गरी यो हवाई यो हेलिकप्टर चाहिँ पाइलटहरू जो भिआफआर फ्लाइट गर्नुपर्छ हेरेर आफैले अब कहाँ कहाँ बादल छ कहाँ कहाँ पहाड छ हेरिकन चाहिँ हवाई जहाज चलाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा तारहरू कहाँ छन् के छ, यो भिआफआर चार्ट अपडेट नभएको कारणले समस्या भइरहेको छ भनेर हेलिकप्टर उडाउने पाइलटहरूले भन्नुभएको छ। यो चार्ट अपडेट नभएको विषयमा के हो मन्त्रीज्यूसँग म जवाफ चाहन्छु। अब अर्को विषय छ, आठौँ प्रश्न हो यो मेरो, पाइलटलाई पर्याप्त वेदर ब्रिफिङ नै हुँदैन भन्ने गुनासो छ। मौसम विभागले पर्याप्त रिपोर्टिङ दिन सकिरहेको छैन, कर्मचारी नै छैनन्, भ्याकेन्सी खुलाउँदा पनि जब अप्लाई गर्ने मान्छे नै भएन भन्ने कुरा आएको छ। यसको समाधानको लागि के पहल भइरहेको छ? अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने विषय होला। अहिलेसम्म यो विषय उठान भइसके पछाडि हामीले धेरै अगाडि पनि विषय उठान गरेका थियौँ, के प्रगति भयो यसको बारेमा पनि म प्रगति विवरण माग गर्न चाहन्छु। मेरो नौ नम्बरको प्रश्न छ मन्त्रीज्यू, धेरै पाइलटहरू कुरा गरे जो अहिले नेपाल बाहिर हुनुहुन्छ, अहिले चाहिँ यहाँ नेपालभित्र बसेको पाइलटहरूले हामीसँग इन्टरेक्सन गरेर ट्रु इन्फर्मेसन दिन चाहनु हुँदैन, किनभने उहाँहरूलाई डर छ भोलि मैले भनेको थाहा पाएँ भने मलाई चाहिँ नि फायर गरिदिन्छ, मलाई चाहिँ पेल छ भनेर यहाँको पाइलटहरूले भन्नुहुन्न। यहाँको पाइलटहरू जो अहिले काम छोडेर विदेशमा जानुभएको छ उहाँहरूसँगको अन्तर्क्रियामा आएको विषय हो, उहाँहरूले भन्नुभएको छ नेपालमा जुन चाहिँ पाइलटको ट्रेनिङहरू हुन्छ त्यो पर्याप्त छैन, त्यो गुणस्तरीय छैन, सर्टिफिकेट लिनको लागि मात्रै तालिमहरू गराइन्छ भनेर। पाइलटको मात्रै कुरा छैन मन्त्री, यो चाहिँ एभिएसन इन्डस्ट्रीमा हरेक एक व्यक्तिले तालिम लिनुपर्ने हुन्छ, तर हरेक व्यक्तिले जो तालिम लिइरहनु भएको छ त्यो गुणस्तरीय तालिम छैन, सिर्फ सर्टिफिकेट लिनको लागि आफ्नो चाहिँ क्रेडेन्सियल बढाउनको लागि मात्रै तालिम भइरहेका छन्। तालिमको गुणस्तरीयमा चाहिँ प्रश्न उठेको छ, यसको बारेमा के छ म मन्त्रीज्यूसँग जवाफ माग गर्न चाहन्छु। यदि यो चलिहाल्छ नि जस्तो प्र्याक्टिकल गर्दाखेरि प्लेन चाहिँ यसरी घुमाउनु पर्नेमा सिधा घुमायो भनेदेखि त्यहाँ पनि त मिस्टेक हुन्छ नि, प्र्याक्टिकल गर्दाखेरि यति त सक्छ भनेर त्यो कन्सिडर गर्ने हाम्रो चाहिँ कल्चर छ, यो कल्चरमा स्ट्रिक्टनेस हुनु पर्यो। यो मन्त्रीज्यूसँग म एकदम स्ट्रिक्टली भन्न चाहन्छु, यो प्र्याक्टिकल एक्जामको चाहिँ स्ट्यान्डर्ड बनाउनु पर्यो। यो 2023 को युको रिपोर्टमा पनि यो कुरा राम्रोसँग चाहिँ लेखेको छ, मन्त्रीज्यूले यो कुरा हेर्नु पनि होला, जहाँ चाहिँ के भनेको छ नि अनसाइट असेसमेन्ट भिजिटमा चाहिँ राम्रोसँग प्रश्न सोधेको कुरामा उत्तरै दिन जानेनन् भन्ने कुरा युको रिपोर्टमा लेखिएको छ। युका मान्छे आउँदाखेरि अनसाइट असेसमेन्टमा उत्तर दिन नसक्नेले प्र्याक्टिकल एक्जाम कसरी पास गरे? कहिले कहिले त फेल हुन्छन् होला नि, फेल भएको कुरा आउँदैन कहिले पनि, त्यसैले यो विषय के हो, यो एक्जामहरू चाहिँ स्ट्रिक्ट हुनु पर्यो भन्ने कुरा पनि म मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु, र प्रश्न पनि छ मेरो यसै सवालमा। त्यस्तै मेरो दसौँ नम्बरको प्रश्न छ, हवाई क्षेत्रमा कामको सानो काम गर्नेदेखिको चाहिँ भूमिका निकै महत्त्वपूर्ण, सानो होस् या ठुलो काम गर्ने सबैको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, एउटा पिन ओरको पर सार्दा पनि यो चाहिँ संवेदनशील हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यस्तो जो कसैको पनि गल्ती हुनसक्छ, यस्तो सिस्टममा कसैको गल्ती यदि भइहाल्यो भनेदेखि त मेरो सिनियरले गल्ती गर्यो भनेदेखि मैले चाहिँ रिपोर्ट गर्ने भन्ने किसिमको कल्चर डेभलप गर्नुपर्ने हो नि, हुनुपर्ने हो नि। तर नेपालमा चाहिँ हाम्रो अब यस्तो इन्भाइरोमेन्ट छ कि सिनियरले गल्ती गरेको थाहा छ तर सिनियरको कम्प्लेन गर्नको लागि डर लाग्छ, किनभने भोलि सिनियरले थाहा पाएपछि पेलानमा परेर एकदमै जागिरै धरापमा हुने कारणले गर्दाखेरि त्यो जुनियरहरूले अथवा चाहिँ जो कसैले थाहा पाए पनि लगभग अब कम्प्लेन गर्ने मेकानिजम डेभलप नै भएको छैन, जुन चाहिँ गलत हो यो। त्यसैले म के सुन्न चाहन्छु भने यो हजार्ड आइडेन्टिफिकेसन रिपोर्टिङ सिस्टम छ जुन युको रिपोर्टमा पनि लेखेको थियो यो चाहिँ एकदम फितलो छ भनेर, हजार्ड आइडेन्टिफिकेसन रिपोर्टिङ सिस्टम कसरी प्रभावकारी बनाउने सोच्नु भएको छ यसको बारेमा म जवाफ चाहन्छु। एनोनिमस रिपोर्ट गर्दा पनि कुनै न कुनै तरिकाले थाहा भइहाल्छ नि भनेर थाहा पाएपछि सिनियरले चाहिँ नि अब पेल छ भनेर पनि गर्दैन नि, यो कसरी प्रभावकारी बनाउने सोच्नु भएको छ यसको बारेमा जवाफ दिनुहुन अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को चाहिँ यो विमानस्थल वरिपरि दमकल चाहिँ एकदम तैनात हुनुपर्ने, अब अस्ति सौर्य एयरलाइन्सको जुन दुर्घटना भएको छ 8 मिनटमा दमकल पुगेको थियो, पछि डिफेन्स चाहिँ 2 मिनटमा पुग्यो भनेर आएको मैले सुने, तर दमकल पुग्नु र दमकलले गएर काम गर्नु अलग कुरा हो मन्त्रीज्यू, त्यसैले यो विषयमा के जवाफ दिन चाहन्छु, त्यो लापरवाही गर्नेलाई के कारवाही भयो? त्यस्तै मेरो अर्को प्रश्न छ, सोही फ्लाइटको सवालमा विमान कम्पनीका कर्मचारी बाहेक त्यो फेरी फ्लाइट थियो मेन्टेनेन्स फ्लाइटको लागि जाने, त्यो फेरी फ्लाइटमा पनि अरू यात्रुहरू पनि समावेश थिए, यो अनुमति कसले दियो, ती
अनुमति दिएकाहरूलाई कारवाही भयो कि भएन, यसको बारेमा पनि मेरो प्रश्न छ। त्यस्तै 13 नम्बरमा मेरो अर्को प्रश्न छ, विमानस्थल नजिकै आयल निगम छ, सौर्य एयरलाइन्सको दुर्घटना यदि त्यो आयल निगममा भइदिएको भए के हुन्थ्यो मन्त्रीज्यू? काठमाडौँ जलेर राख हुन्थ्यो। यति संवेदनशील विषयमा सरकार किन गहन भइरहेको छैन? मैले केही समय अगाडि सञ्चार माध्यममा सम्माननीय प्रधानमन्त्रीज्यूले यसको बारेमा चासो व्यक्त गरेको समाचारहरू पनि सुने, तर एउटा चाहिँ कहाँ यो पढेको पनि थिएँ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आयल निगमका कार्यकारी निर्देशकले डिपो सार्नका लागि निगम तयारी अवस्थामा रहेको, तर क्यानले चाहिँ जग्गा उपलब्ध नगराएका कारणले गत वर्ष तयार पारिएको बजेट भएर पनि काम अगाडि बढाउन नसकेको बताउनु भएको थियो। यो विषय के हो? यस्तो संवेदनशील विषयमा यहाँको धारणा के छ? म जवाब चाहन्छु। त्यस्तै मेरो 14 प्रश्न छ, नागरिक उड्डयन प्राधिकरणको लापरवाही कतिसम्म छ भनेदेखि यही असार 27 गतेदेखि सञ्चालनमा आएको भक्तपुर स्थित नलिनचोकको हेलिपोर्टमा हेलिकप्टर उडान गर्दा हवाई सुरक्षामा उच्च जोखिम रहँदा रहँदै पनि नागरिक उड्डयन प्राधिकरणले उडान गर्न बाध्य बनाएको पाइलटहरूको आरोप थियो, यो विषय के हो? म चाहिँ जवाफ चाहन्छु। त्यसैले अब नेपालको यो अर्को विषयमा म दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु। नेपालको हवाई क्षेत्रलाई युको कालो सूचीमा पारेको विषय उठान पनि गर्न चाहन्छु। मैले अहिले जे प्रश्न उठाएँ ती सबै विषयको नियमन गर्ने संस्था भनेको नागरिक उड्डयन प्राधिकरण हो। नेपालको नियमनकारी जिम्मेवारी पाएको संस्था नागरिक उड्डयन प्राधिकरणले हाल नियमनकारी जिम्मेवारीसँगै सेवा प्रदायक कामहरू पनि आफै गरिरहेको छ। नियमनकारी संस्थाले सेवा प्रदायक काम गर्न मिल्छ कि मिल्दैन? स्वार्थको द्वन्द्व हुन्छ कि हुँदैन? नियमन गर्ने संस्थाले विमानस्थल सञ्चालन गर्न मिल्छ? नियमन गर्ने संस्थाले चाहिँ एयर नेभिगेसन सर्भिस प्रोभाइड गर्न मिल्छ? यस्तै धेरै एक्जाम कन्डक्ट गर्न मिल्छ, ट्रेनिङ दिन मिल्छ? यस्ता धेरै प्रश्नहरू छन्, यसका बारेमा मन्त्रीले जवाफ दिनुपर्छ। अब नागरिक उड्डयन को क्षेत्रमा चाहिँ आफ्नो मन लाग्दै हिसाबले चलाउने विषय पनि होइन मन्त्रीज्यू। यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको निर्धारित नियम मापदण्ड बमोजिम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। आइकाओको सेफ्टी ओभरसाइट म्यानुअलमा क्लियरली एउटा कुरा लेखेको छ, म कोट गर्न चाहन्छु। मलाई थोरै समय दिनुहोला सभामुख महोदय, एकदमै जरुरी प्रस्तावमा छौँ हामी। यहाँ के लेखेको छ भने, अ क्लियर सेपरेसन अफ फङ्सन एन्ड रेस्पोन्सिबिलिटिज बिट्विन द रेगुलेटरी अथोरिटी एन्ड द सर्भिस प्रोभाइडर निड्स टु बी इस्टाब्लिस्ड इन्क्लुडिङ मेकानिजम्स टु अभोइड पर्सिभ्ड पोटेन्सियल अर एक्चुअल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। द रेगुलेटरी अथोरिटी एन्ड सर्भिस प्रोभाइडर सुड नट ओभरल्याप इन स्ट्रक्चर रेस्पोन्सिबिलिटी अर फङ्सन। यो कुरा आइकाको ओभरसाइट म्यानुअलमा लेखेको छ सभामुख महोदय, यो कुरा मन्त्रीज्यूलाई म ध्यानकर्षण गराउन चाहन्छु। यो सन् 2013 अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अडिटले औँलाएका उडान सुरक्षाका कमी कमजोरीहरू र नेपालका निरन्तर भएका हवाई दुर्घटना अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डको परिपालनाको प्रभावकारितामा कमी र सेवा प्रदायक र नियामक काम एउटै सङ्गठनले गरेको कारणलाई चाहिँ आधार मानेर युरोपियन युनियनले 2013 डिसेम्बरदेखि चाहिँ नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राख्यो। अहिलेसम्म पनि त्यो कालो सूची चाहिँ यथावत नै छ। अब धेरै मन्त्रीज्यूहरूले, मसँग कुरा त लामै थियो तर धेरै मन्त्रीज्यूहरूले चाहिँ प्रमिस गर्दै, अहिले मान्यज्यूहरू हुनुहुन्छ यहीँ जो अहिले चाहिँ मान्यको रूपमा हुनुहुन्छ तर हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले धेरै ठाउँमा गएर प्रश्न प्रमिस गरेर आउनुभएको छ कि म नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउँछु भनेर। मैले एकजना मात्रैको कुरा गरेको छैन, धेरैजना मान्यज्यूहरू हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो जसले प्रमिस गर्नुभयो, आज मान्यको रूपमा हुनुहुन्छ। अनि मन्त्री हुँदै गर्ने, प्रमिस गर्दै गर्ने र प्रमिस गरेर पुरा नगर्ने, पछि फेरि सांसद भएपछि फेरि त्यही प्रश्न गर्ने, यो कहिलेसम्म दोहोरिरहने? यो 2013 नै प्रमिस गर्दै आएको, राष्ट्रपतिदेखि नेपाल सरकारले एकदमै प्रमिस गर्दै आइरहेको कुरा कहिले हो? र म अन्तिममा म जोडेर सकिहालेँ सभामुख महोदय, 2076 सालमा राष्ट्रसभामा नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने जुन विधेयक राष्ट्रसभामा दर्ता भएर विधायन समितिमा छलफल भएर सुझावसहित प्रतिनिधि सभामा पठाइएको थियो, प्रतिनिधि सभामा सूचीमा राखेर पनि छलफल गरिएन, अब त्यसका कारण विविध होलान्, तर तत्कालीन समयमा राष्ट्रसभामा दर्ता हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र संजोगवश अहिले पनि प्रधानमन्त्री चाहिँ सम्माननीय केपी शर्मा ओली नै हुनुहुन्छ। त्यसैले नैतिक हिसाबले पनि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि बढाउनु भएको विधेयक अहिले पनि उहाँले नैतिक हिसाबले अगाडि बढाउनुहोस् र मन्त्रीज्यूले छिटै यो विधेयक संसदमा टेबल गर्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। समय धेरै भयो, अहिलेको लागि मैले यति नै राखेँ। अन्तर्राष्ट्रिय समुदायमा नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको र यसमा सुधार गर्नुपर्ने विषयलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा संसदमा पेश गरेर अगाडि बढाइदिनु भएकोमा संसदलाई म धन्यवाद दिन चाहन्छु। साथै माननीय सुविता गौतमजीले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दछु।
विश्वभर हवाई क्षेत्रलाई सबैभन्दा छिटो छरितो सुरक्षित र भरपर्दो यातायातको क्षेत्र मानिन्छ, तर नेपालमा भने यसको ठ्याक्कै उल्टो भएको अवस्था छ। नेपालको अप्ठ्यारो भूसंरचना, अनिश्चित मौसम लगायत योभन्दा पनि अझै बढी उड्डयन प्राधिकरणको नियमनकारी कमजोरीको कारण चाहिँ वर्षेनी जस्तो हुने हवाई दुर्घटना ले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज एजेन्सी आइकाओ र ईयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ हाम्रो सेवा प्रदायक निकायलाई छुट्याउनु पर्छ भन्ने सुझाव दिएको छ। सन् 2000 हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14 हवाई दुर्घटनामध्येमा 13 दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ। आइकाओको 8 इन्डिकेटर्समध्ये 2 इन्डिकेटर्स जसमा चाहिँ अर्गनाइजेसन र अर्को चाहिँ हाम्रो एक्सिडेन्ट इन्भेस्टिगेसन दुर्घटना हुँदाको अनुसन्धानको पक्षमा हेर्ने हो भने ग्लोबल एभरेज जुन भनेर पर्सेन्ट तोकिएको छ त्योभन्दा धेरै कम मात्रामा हाम्रो जम्मा 21.7% चाहिँ रहेको अवस्था छ। अनुसन्धान गर्ने सम्बन्धमा अर्को पक्षमा म के भन्न चाहन्छु भने जब जब दुर्घटना हुन्छ तब एउटा समिति गठन हुन्छ, समितिले अध्ययन गरे जसो गर्छ र प्रतिवेदनमा हरेक पटक कि मानवीय त्रुटि भनेर लेखिन्छ कि त मौसमको खराबी भनेर औँल्याइन्छ, तर अन्य कारणहरू प्रविधिको कारण, उपकरणको अभावको कारण, एटिसीको कमजोरीको कारण, साथै लोडिङ नमिलेको कारण, यस्ता यस्ता कारणहरूलाई चाहिँ इन्भेस्टिगेट प्रपरली गरिँदैन। अर्को चाहिँ नेपालको रनवेमा पशु पन्छीको कारणले चाहिँ समस्या झेल्नु परेको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। साथसाथै विमान चालकहरू, क्रू मेम्बर्सहरूले मौसम खराब छ है नउडाउँ है भन्दै गर्दा पनि एयरलाइन्सहरूले चाहिँ जबरजस्ती उडान भर्न खोज्ने, क्रू मेम्बर्सहरूको भनाइ नसुनिने, त्यसै कारण साथसाथै विमान चालक र क्रू मेम्बर्सहरूको मनोबल अभिवृद्धिको लागि चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, ड्युटी आवर्स साथसाथै पर्याप्त पारिश्रमिकको पनि सम्बोधन गर्न आवश्यक छ भनेर भन्न चाहन्छु। हरेक वर्ष जस्तो 1-2 दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ। अर्को एउटा उदाहरण म यहाँ दिन चाहन्छु, जसरी हिटलरले अफ्रिकाको युद्ध हारेपछि वाटर कुलिङ सिस्टमलाई चाहिँ परिणत गरेर को सट्टामा चाहिँ उनले ओइल कुलिङ सिस्टम भएको गाडी बनाउनको लागि इन्जिनियर्सहरूलाई लगाएका थिए, त्यसरी नै हाम्रो नेपालको सरकारको कमान्डिङ सिस्टमले सम्पूर्ण स्टेक होल्डर्सलाई बोलाएर नियमनकारी निकाय, अथोरिटी, रेगुलेटरी बडिजलाई राखेर चाहिँ यो सुरक्षित बना हवाई यातायात चाहिँ सुरक्षित बनाउनको लागि किन काम गर्न सकिरहेको छैन, नेपालमा जहाजहरू मर्मत गर्नको लागि प्रपर ह्याङ्गरको आवश्यकता कहिले महसुस हुन्छ, यसको तयारी के भइरहेको छ, क्यानले खाली चाहिँ यो लाइसेन्स मात्र प्रदान गर्ने हो कि यसको नियमन पनि हेर्ने हो, यसलाई सुरक्षित बनाउने हो भनेर पनि प्रश्न गर्न चाहन्छु। साथसाथै विमान चालकहरूको अनुभवलाई चाहिँ अवमूल्यन नगरियोस्, ज्ञानभन्दा ठुलो अनुभव हुन्छ, अनुभवी व्यक्तिहरूसँग सल्लाह क्यानले गरिरहेको छ कि छैन, नेपाल सरकारबाट यसको के कस्तो तयारी भइरहेको छ भनेर प्रश्न राख्दै म बिदा हुन्छु। धन्यवाद। जहाँ नेपाली पाइलट र 4 चिनियाँ नागरिकले ज्यान गुमाउन पुगे। घटनास्थलमा आगो लागेको र उद्धारमा ढिलाइ हुँदा हामीले कसैलाई जीवितै उद्धार गर्न सकेनौँ। यो घटना हाम्रो लागि ठुलो शोक र पीडाको विषय हो। यससँगै फेरि पनि हाम्रो हवाई सुरक्षामा एकदमै गम्भीर प्रश्न उठेको छ। कुनै पनि हवाई दुर्घटना हुँदा आगो लाग्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा यदि कुनै यात्रु जीवित उद्धार भयो भने ती जलेका यात्रुलाई कहाँ लैजाने, के हाम्रो देशमा जलन उपचारको लागि पर्याप्त सुविधा र अस्पतालहरू छन्, सरकारको आफ्नो जलन अस्पताल खोइ, के हामीसँग यस्ता आकस्मिक अवस्थाहरूमा तुरुन्त उपचार गर्ने सक्षम संरचनाहरू छन्। सहमुखज्यू, यो दुर्घटना मात्र होइन, यो हाम्रो हवाई सुरक्षाको क्षेत्रमा गम्भीर असफलता र सरकारको अक्रमण्यता प्रत्यक्ष उदाहरण हो। जबसम्म हामी यस घटनाहरूलाई गम्भीरताका साथ लिन सक्दैनौँ तबसम्म हाम्रो नागरिकले
जीवन सुरक्षित रहने छैन। हरेक हवाई दुर्घटना पछि एउटा समिति बन्छ, अनुसन्धान हुन्छ र समितिले आफ्नो प्रतिवेदन बनाउँछ। त्यसपछि यो विषय यत्तिकै हराएर जान्छ, यत्तिमै सीमित हुँदा न त हाम्रो हवाई सुरक्षाको जोखिम घट्यो, न त हामी ढुक्कले हवाई यात्रा गर्न सक्ने भयौँ। बढ्दो हवाई दुर्घटनाले हाम्रो सुरक्षाको प्रणालीमा प्रश्न उठाएको त छँदैछ, त्यसबाहेक पनि हाम्रो देशको छवि अन्तर्राष्ट्रिय स्तरमा गिराउँदैछ। यसले सबैभन्दा ठुलो असर हाम्रो पर्यटक क्षेत्रमा पार्न सक्छ। हवाई सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राख्दै हामीले यो विषयमा सदनमा गम्भीर रूपले छलफल हुनपर्छ भन्ने महसुस गर्यौँ। त्यसैले नेपालको हवाई सुरक्षा सम्बन्धी माननीय सोभिता गौतमज्यूले दर्ता गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्तावमा समर्थन जनाउन चाहन्छु। सभामुखज्यू, अब समय आएको छ सरकारले हवाई क्षेत्रको सुधारका लागि ठोस कदम चाल्नुपर्छ। नागरिकहरूको जीवनको सुरक्षा, देशको प्रतिष्ठा र भविष्यको हवाई यात्रा सुरक्षित बनाउन सरकारले तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्छ र नागरिक उड्डयन प्राधिकरण पनि यसप्रति जवाफदेही र उत्तरदायी बन्नै पर्छ। त्यसैले म हवाई सुरक्षालाई सुदृढ गर्न नागरिक उड्डयन प्राधिकरणलाई तुरुन्त निम्न कदमहरू उठाउन अनुरोध गर्न चाहन्छु। सबै विमान र विमानस्थलहरूले अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डको पूर्ण पालना गर्न सुनिश्चित गरियोस्। पाइलट, एयर ट्राफिक कन्ट्रोलर र सुरक्षा कर्मचारीहरूको नियमित प्रशिक्षणको व्यवस्था तुरुन्तै गरियोस्। विमानस्थलमा अत्याधुनिक उपकरणहरूको जडान गरेर सुरक्षा जाँचलाई कडा पार्नुपर्छ। यात्रुहरूलाई सुरक्षा नियमहरूको पालना गर्न आवश्यक जनचेतना कार्यक्रमहरू सञ्चालन गरियोस्। कुनै पनि हवाई दुर्घटना वा घटनाको छानबिन गरी यसबाट सिकाइएका पाठहरूलाई लागू गर्ने काम तुरुन्तै गरियोस्। धन्यवाद।